आज च्याप्टर 5 हो है, एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट अफ अ कम्पनी भन्ने च्याप्टर हो। रेसियो एनालाइसिस यसबाट चाहिँ तपाईहरुलाई कम्तीमा 10 मार्क्स र बढीमा 15 मार्क्स पनि आउन सक्छ। एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट भनेको के हो त? हामीले जति पनि बेसिक फाइनेन्शियल स्टेटमेन्टमा हामीले ब्यालेन्स सिट हैन अथवा ब्यालेन्स सिट बनायौं, इन्कम स्टेटमेन्ट बनायौं, रिटेन अर्निङ बनायौं, हो त्यो रिटेन अर्निङहरु इन्कम स्टेटमेन्टबाट हामीले के निकाल्थ्यौं भन्नुस् त? नेट प्रॉफिट निकाल्थ्यौं र ब्यालेन्स सिटबाट के फाइन्ड आउट गर्थ्यौं त? कम्पनीमा कति एसेट्स छ, कति लायबिलिटी छ, अथवा लङ टर्म लायबिलिटीज कति छ, शेयर होल्डर इक्विटीबाट कति फन्ड रेज गरेको छ र सर्ट टर्म लायबिलिटीजबाट कति छ भनेर हामीले के गर्थ्यौं त? एनालाइसिस गर्थ्यौं। हो त्यसलाई चाहिँ अब त्यो फर्ममा अथवा कम्पनीमा कति मात्रामा हुनु उपयुक्त अथवा सुइटेबल हुन्छ त? कति मात्रामा हामीले लोन ल्याउँदा हाम्रो कम्पनीलाई बेनिफिट अथवा फाइदा हुन्छ भनेर एनालाइसिस गर्ने काम एउटा के हो त? रेसियो एनालाइसिसले गरेर आउँछ। यो एउटा के हो? टेक्निकल टुल्स भनेर पनि, म्याथमेटिकल टुल्स भने गणितीय एउटा के हो त? यो अनुपात भनेर पनि बुझिन्छ है। हामीले कसले के भन्दै हुनुहुन्थ्यो? जोशी जनक हो। नमस्ते सर। नमस्ते नमस्ते। भर्खर आएको सर, त्यसैले देखाएको होला। म त यो उता तपाईहरुले पढिसक्नु भएको छ, मैले डाइरेक्ट तपाईहरुलाई त हिसाब गर्दा पनि हुन्थ्यो कि अलिअलि अब के कन्सेप्टहरु भनेर अनि हामी हिसाब गर्छौं है। अरु के हैन, तपाईहरुले पढिसक्नु भएको कुरा हो। जस्तै अब तपाईले फाइनान्शियल स्टेटमेन्टहरुमा फाइनान्शियल पोजिसन भनेर ब्यालेन्स सिट बनाउनु भयो नि। ब्यालेन्स सिट पनि अब तपाईहरु इन्कम एक्ट अनुसार हो, 2063 अनुसार हो, त्यो न कि एनएफआरएस अनुसार हो। तपाईहरुले त्यसमा चाहिँ अब जाने आइटमहरुलाई कुन कुन एसेट्स हो, कुन कुन लायबिलिटीज हो, एसेट्समा पनि कुन करेन्ट एसेट्स हो, कुन फिक्स एसेट्स हो र कुन इन्टान्जिबल एसेट्सहरु हो भनेर तपाईहरुले चाहिँ के थाहा पाउनु पर्यो त? छुट्याउन सक्नु पर्यो। अनि फिक्टिटियस एसेट्सहरु के हो त? शेयर होल्डर इक्विटी भने के हो हैन? अनि लङ टर्म डेब्टहरु के हुन् त? रिजर्भ एन्ड सरप्लसहरु, रिटेन अर्निङहरु, अनि करेन्ट लायबिलिटीजहरु। तपाईहरुले त्यसलाई चाहिँ अब के गर्न जान्नु पर्यो त? अलग अलग सेपरेट गर्न चाहिँ सक्नु पर्यो क्या। अब जसले त्यो गर्न सक्दैन उहाँहरुलाई चाहिँ अलि गाह्रो त गाह्रो नै हुन्छ। एमा तपाईहरुले एउटा फर्मुला पनि याद गर्नु पर्दैन क्या है। अनि अब हामीले इन्कम स्टेटमेन्टमा आउने आइटमहरु कुन इन्कम हो, कुन एक्सपेन्सेस हो, त्यो त नर्मली सबैलाई थाहा छ हैन त? ल भन्नुस् त मेन अब्जेक्टिभ के थियो इन्कम स्टेटमेन्टबाट? हामीले के थियो हाम्रो मेन अब्जेक्टिभ भन्नुस् त इन्कम स्टेटमेन्ट बनाउनुको? इन्कम स्टेटमेन्ट बनाउनुको मेन अब्जेक्टिभ के हो त? खै कसले भन्छ भन्नुस् त? अञ्जना भन्नुस् त? र जनकजी भन्नुस्। आम्दानी र खर्च छुट्याउनको लागि हैन? आम्दानी र खर्च छुट्याउनको लागि त्यो त हो कि नर्मली यसरी भन्नु पर्यो नि त। कुनै पनि कम्पनीले आर्थिक वर्षमा कम्पनीलाई कति प्रॉफिट वा लस, कम्पनी प्रॉफिटमा गइरहेको छ कि लसमा गइरहेको छ भनेर एनालाइसिस गर्ने काम चाहिँ इन्कम स्टेटमेन्टले गरेर आउँछ क्या त। फाइन्ड आउट त्यहाँबाट के पत्ता लाग्छ त? कम्पनीलाई एक आर्थिक वर्षको अन्तिममा कति नाफा भयो वा घाटा भयो भनेर थाहा पाउनको लागि तयार पार्ने विवरण नै के हो त? आय विवरण हो भनेर भन्नु पर्यो क्या। हामीले खासमा त्यो प्रॉफिट र लसहरुलाई छुट्याउनको लागि भन्दा पनि त्यसरी बुझ्नु होला है। अनि हामीले इन्कम स्टेटमेन्ट त्यो भयो। अनि फाइनान्शियल पोजिसन चाहिँ किन प्रिपेयर गर्थ्यौं भन्नको लागि अब कम्पनीमा कति एसेट्स छ हैन? एसेट्समा पनि क्विक एसेट्सहरु हुन्छ हैन? क्विक एसेट्स हुन्छ कि हुँदैन? क्विक एसेट्सहरु, करेन्ट एसेट्सहरु सेपरेट हामीले गर्ने हो नि त अलग अलग। इन्भेस्टमेन्ट कति इन्भेस्टमेन्ट लगानी गरेको छ, अनि कति उसँग फिक्स एसेट्समा लगानी गरेको छ भनेर हामीले थाहा पाउनको लागि तयार पार्ने विवरण हो क्या है। हो त्यो सम्पूर्णको डिटेलली रूपमा एनालाइसिस गर्ने काम चाहिँ रेशियो एनालाइसिसले गर्छ क्या। रेशियो इज द
कम्पेरिजन बिट्विन टु अर मोर भेरिएबल्स भनेको हामीले रेसियोलाई कम्पेरिजन गर्दाखेरि एउटा मात्र भेरिएबल कहिले पनि रेसियो हुँदैन। हामीले अनुपात थाहा पाउनको लागि कम्तीमा कतिवटा भेरिएबल हुनुपर्छ, दुईवटा। जस्तै तपाईले एउटा बकेटमा पानी मात्र हाल्नुभयो, पानीको मात्रा पानी र दुध हाल्नुभयो भने चाहिँ कति मात्रा पानीको छ कति मात्रा दुधको छ भनेर हामी थाहा पाउँछौँ। कम्तीमा त्यहाँ कतिवटा भेरिएबल भयो त, दुईवटा भेरिएबल भयो क्या। कम्तीमा चाहिँ दुईवटा हुनु पर्यो, दुईभन्दा बढी पनि हुन सक्छ। इन अर्डर टु फाइन्ड डिफरेन्ट रेसियो मस्ट बी फेयर एन्ड एक्चुअल भनेको रेसियो चाहिँ हाम्रो के हुन्छ, एकदम फेयर र एक्चुअल हुनुपर्छ। इट्स हेल्प टु फाइन्डिङ रिलेसनशिप बिट्विन टु अर मोर भेरिएबल। द रेसियो इज युजफुल टु टेक सर्ट टर्म एन्ड लङ टर्म फाइनेन्सियल डिसिजन भनेको अब हामीलाई फाइनेन्सियल डिसिजन लिनमा पनि यसले के गरेर हुन्छ त, मद्दत गरिरहेको हुन्छ है। अब फाइनेन्सियल डिसिजनमा कसरी मद्दत गर्यो भन्नु होला। अब तपाईले कुनै पनि मानौँ एसेट्स हो या लङ टर्म लायबिलिटिजहरु हो, त्यसको तपाईले रेसियो निकाल्नु भयो। हाम्रो नर्मल्ली डेब्टहरुको रेसियो कम आएको हामी राम्रो मान्छौँ। किन कम आएको राम्रो भन्ने हो, कम्पनीले जति कम ऋण ल्यायो त्यति कम्पनी अथवा कम्पनीमा कम लोन हुनु भनेर राम्रो हो नि त। कम्पनी के छ, स्ट्रङ छ भन्ने बुझिन्छ क्या। त्यही भएर त्यसको मात्रा कम हुनु के हो त, कम्पनीको लागि राम्रो हो। त्यसले चाहिँ के गर्यो त, फाइनेन्सियल डिसिजनमा हेल्प गर्यो है। इट रिस्पेक्ट अल फाइनेन्सिङ पोजिसन अफ द कम्पनी अन्डर इट द फ्लोइङ रेसियोज आर टु बी कम्प्युटेड भनेको हामीले लिक्विडिटी रेसियो, क्यापिटल स्ट्रक्चर रेसियो, क्यापिटल स्ट्रक्चर रेसियोलाई सोल्भेन्सी रेसियो, लिभरेज रेसियो पनि भन्छ, एउटै नाम हो। एक्टिभिटी रेसियो, एक्टिभिटीलाई टर्नओभर रेसियो अथवा भेलोसिटी रेसियो पनि भन्छ। अर्को छ प्रोफिटेबिलिटी रेसियो, अर्निङ परफर्मेन्स अथवा इभ्यालुएसन रेसियो। अब लिक्विडिटी रेसियो भनेको के हो त, लिक्विडिटी रेसियो भनेको चाहिँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको मेजर गर्छ यसले चाहिँ, अथवा के गरेर हुन्छ, करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको सम्बन्ध देखेर हुन्छ है। लिक्विडिटी रेसियो इट्स हेल्प टु फाइन्डिङ एबिलिटी टु पे करेन्ट लायबिलिटी थ्रु इन करेन्ट एसेट्स भनेको अब तपाईसँग करेन्ट एसेट्स कम्पनीमा कति छ त्यसको सहायताले तपाईले करेन्ट लायबिलिटी तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सो गर्ने काम चाहिँ कसले गरेर आउँछ त, लिक्विडिटी रेसियोले गरेर आउँछ। लिक्विडिटी रेसियोमा चाहिँ हामीले करेन्ट रेसियो र क्विक रेसियो पढ्छौँ है। हेर्नुस् त, करेन्ट रेसियो र क्विक रेसियो पढ्छौँ। मैले सर्टकटमा लेखेको छु यहाँनिर, करेन्ट रेसियो CR इक्वल टु के हुन्छ त, करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटीज। क्विक रेसियो भने के हो त, क्विक एसेट्स QA डिभाइडेड CL करेन्ट लायबिलिटी, वेयर क्विक एसेट्स भने के हो भन्नुस् त, करेन्ट एसेट्स माइनस स्टक। स्टकलाई इन्भेन्ट्री पनि भन्छ, एउटै कुरा हो। कतै कतै क्लोजिङ स्टक पनि भने होला, त्यही हो है। हामीले करेन्ट एसेट्सबाट स्टक र प्रिपेड एक्सपेन्सेस घटाइदिएपछि हाम्रो के आउँछ त, क्विक एसेट्स आउँछ। क्विक एसेट्स भनेको तपाईलाई अब पैसा तत्कालै जरुरत पर्यो, तपाईले तत्कालै तीलाई के त क्याशमा कन्भर्ट गर्न सक्ने जति पनि एसेट्सहरु छ त्यसलाई चाहिँ के भनिन्छ, क्विक एसेट्स भनिन्छ। अल करेन्ट एसेट्स आर क्विक एसेट्स एक्सेप्ट इन्भेन्ट्री एन्ड प्रिपेड एक्सपेन्सेस है त। बुझ्नुभयो। क्विक रेसियोलाई एसिड टेस्ट रेसियो र अथवा लिक्विड रेसियो पनि भन्छ है। अब हामीले सेकेन्डमा छ सोल्भेन्सी रेसियो। कपी गर्नुहुन्छ नि कपी गर्नु होला है। सोल्भेन्सी रेसियो, सोल्भेन्सी रेसियो हेर्नुस् त, सरी अलि माथि गरिदिनु नि सर। सोल्भेन्सी रेसियोलाई क्यापिटल स्ट्रक्चर रेसियो अथवा लिभरेज रेसियो पनि भन्छ है त। दिस रेसियो सोज रिलेशनशिप बिट्विन लङ टर्म डेब्ट एन्ड शेयर होल्डर इक्विटी। सोल्भेन्सी रेसियोले चाहिँ के देखाउँदो रहेछ त, हेर्नुस् त, लङ टर्म डेब्ट र शेयर होल्डर इक्विटीको रिलेसनलाई सो गर्दो रहेछ। दिस रेसियो इज अल्सो कल्ड लिभरेज रेसियो। हामीले माथि पनि भनिसकेका थियौँ, लिभरेज एन्ड क्यापिटल रेसियो पनि, क्यापिटल स्ट्रक्चर रेसियो पनि भन्छ। It measures the ability to pay interest and principal amount at the end of the maturity period भनेको यसले चाहिँ तपाई इन्ट्रेस्ट र प्रिन्सिपल अमाउन्ट एट द एन्ड अफ द म्याच्युरिटी पिरियडमा तिर्न सक्नुहुन्छ भनेर, तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सो गरेर हुन्छ।
अन्डर इट दी फ्लोइङ रेसियोज आर। यसमा चाहिँ चारवटा रेसियो पर्छ। डेब्ट इक्विटी रेसियो, हामी सर्टकटमा यसलाई डिई रेसियो भन्छौँ। तपाईले इक्जाममा डिई रेसियो भनेर सोधेपछि डेब्ट इक्विटी रेसियो भन्नु होला है त। यसैमा फर्मुला चाहिँ डेब्टलाई माथि राख्ने, इक्विटीलाई तल ल्याउने है त। डेब्ट भनेको लङ टर्म डेब्ट र टोटल इक्विटी। कुनै कुनै बुकमा, बुक सबै बुकमा होला प्राय, माथि टोटल डेब्ट डिभाइडेड टोटल इक्विटी पनि राखिया होला, त्यो पनि राख्न मिल्छ है। टोटल डेब्ट पनि राख्न मिल्छ, तर नर्मल्ली तपाईहरुको आन्सरसँग त्यो चाहिँ मिल्दैन। त्यही भएर तपाईले लङ टर्म डेब्ट डिभाइडेड टोटल इक्विटी राख्नु होला है। बुझिरहनु भएको मैले भनेको कुरा? बुझिरहनु भएको छैन? यस सर। लङ टर्म डेब्टमा हेर्नुस् त के पर्छ भने मैले यहाँ लेखिदिएको छु हो यार। लङ टर्म डेब्ट भने बैंक लोन, डेबिन्चर, सेक्युर्ड लोन, मोर्टगेज लोन, बोन्ड, एसेट यिनीहरू। बैंक लोन, डेबिन्चर, अब तपाईहरुले जाँचमा सबै दिदैन, कुनै दुईवटा देला दुईटालाई एड गरिदिनु है त। अनि टोटल इक्विटी भने के हो त? हामी टोटल इक्विटीलाई सर्टकटमा एसएचई भन्छौँ, शेयर होल्डर इक्विटी भन्छौँ। अल शेयरमा इक्विटी शेयर, प्रिफरेन्स शेयरहरू, प्रिमियम अन शेयर सबै तिनीहरूलाई एड गर्ने, प्लस रिजर्भ एन्ड सरप्लस, जेनरल रिजर्भ, रिटेन अर्निङ हैन, जति पनि रिजर्भ एन्ड सरप्लसहरू छन् सबैलाई एड गरिसकेपछि हाम्रो प्रॉफिट एन्ड लस एकाउन्ट, यो भनेको क्रेडिट ब्यालेन्सको हुन्छ। यो सबैलाई जोडेर हामीले फिक्टिटिएस एसेट्सहरूलाई घटाइदिनु पर्छ। अब फिक्टिटिएस एसेट्स भने के हो त? हाम्रो कम्पनीमा त्यस्ता सम्पत्ति जुन चाहिँ हामीले फिल गर्न सक्दैनौँ क्या, देख्न सक्दैनौँ, अदृश्य सम्पत्ति भन्छ। त्यसमा चाहिँ फिक्टिटिएस एसेट्स भनेको अब हेर्नुस् त प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ शेयर। अब यहाँनिर तपाईले त्यो फिक्टिटिएस एसेट भने फेरि तपाईले त्यो इन्टेन्जिबल एसेट नबुझ्नु होला है। गुडविल तिनीहरूको चाहिँ रिटर्न अफ भन्ने बुझिन्छ क्या। जस्तै प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ शेयर एन्ड डेबिन्चर, अन्डरराइटिङ कमिसन, अनि अर्को एउटा यहाँ अर्को पनि हुन्छ प्रॉफिट एन्ड लस एकाउन्ट, डेबिट ब्यालेन्स। फिक्टिटिएस एसेटको बारेमा के बुझिएन सर, यो एकचोटि फेरि भनिदिनुहुन्छ? डेबिट ब्यालेन्स अफ प्रॉफिट एन्ड लस एकाउन्ट, यो पनि हुन्छ। के बुझ्नु भएन? एसेटको बारेमा अदृश्य सम्पत्ति हैन सर, यो भनेको एक प्रकारको? आवाजै आइराखेन है तपाईँ। अदृश्य सम्पत्ति सर, अदृश्य सम्पत्ति हैन यो भनेको? हैन, अदृश्य सम्पत्ति हैन। अदृश्य सम्पत्ति भने त के हो? त्यो गुडविल, पेटेन्ट, कपिराइट भन्ने हो। राइट, ट्रेडमार्क, फर्मुला, फ्रेन्चाइज हैन, हो तिनीहरू है। फिक्टिटिएस एसेट्स भनेका त्यस्ता सम्पत्ति जस्तो चाहिँ हामी अब कस्तो भने चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस भने यसको रिटर्न अफ हुनु भने खर्च हो, तर प्रिलिमिनरी एक्सपेन्सेसलाई हामी फिक्टिटिएस एसेट्स भन्छौँ। डिस्काउन्ट अन इस्यु अफ शेयर, अब नर्मल्ली हाम्रो ब्यालेन्स सिटमा चाहिँ फिक्स एसेट्स र करेन्ट एसेट्स हुन्छ, अनि इन्भेस्टमेन्ट होला। कहिलेकाहीँ अब यो फिक्टिटिएस एसेट्स दिएको छ भने चाहिँ घटाउनु पर्छ क्या हामीले। जस्तै रिटर्न अन एसेट्स निकाल्दाखेरि हामी तल माथि नेट प्रॉफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट डिभाइडेड के गर्छौँ? नेट एसेट्स गर्छौँ नि हो। त्यति बेला अब यो दिएको छ भने फिक्टिटिएस एसेटलाई चाहिँ हामीले घटाउनु पर्छ। फिक्टिटिएस एसेट्स भने प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ शेयर एन्ड डेबिन्चर, अन्डरराइटिङ कमिसन, डेबिट ब्यालेन्स अफ प्रॉफिट एन्ड लस एकाउन्ट भनेर बुझ्नु होला है त। अनि यो प्रॉफिट एन्ड लस भने यो जहिले पनि यो सीआर ब्यालेन्स हुन्छ, यो दुईटीतिर आयो भन्नु होला। फेरि माथिको त्यो क्रेडिट ब्यालेन्स हुन्छ जहिले पनि है त। अनि डेब्ट टु टोटल क्यापिटल रेसियो भनेको हेर्नुस् त, एमा पनि त्यसैमा फर्मुला छ कि याद गर्नै पर्दैन। डेब्ट भनेको लङ टर्म डेब्ट डिभाइडेड क्यापिटललाई तल राख्ने, अनि अब यहाँ इन्टु 100 गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। डाइरेक्ट नगरेर तपाईले पर्सेन्टमा पनि राख्न पाउनुहुन्छ, यसलाई रेसियोमा पनि राख्न, यसलाई चाहिँ तपाईले इस्टुमा पनि राख्न मिल्छ है, दुईटैलाई। अब टोटल क्यापिटल त हामीले यसलाई क्यापिटल इम्प्लोइड पनि भन्छौँ। क्यापिटल इम्प्लोइड भन्नु र टोटल क्यापिटल भन्नु एउटै हो। हामी यसमा चाहिँ लङ टर्म डेब्ट प्लस शेयर होल्डर इक्विटी गर्छौँ। टोटल क्यापिटल भने के रहेछ त? लङ टर्म डेब्ट प्लस शेयर होल्डर इक्विटी रहेछ है त। अनि यसमा थर्डमा पढ्ने भने इन्ट्रेस्ट कभरेज रेसियो अथवा टाइम इन्ट्रेस्ट अर्न पनि भन्छौँ यसलाई हामी। इन्ट्रेस्ट कभरेज रेसियोलाई के पनि भन्दो रहेछ?
टाइम इन्ट्रेस्ट अर्न टाई रेसियो पनि भन्दो रहेछ टिआई टाई रेसियो सर्टकटमा है त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई इन्ट्रेस्टले भाग गरिदिने जति आन्सर आउँछ त्यसलाई चाहिँ टाइम्समा लेख्नुपर्छ डट डट भने त्यो टाइम्समा लेख्ने है त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई केले भाग गर्ने इन्ट्रेस्टले भाग गर्ने अनि हाम्रो टाई रेसियो आउँछ अथवा इन्ट्रेस्ट कभरेज रेसियो आउँछ है त 4 नम्बरमा छ फिक्स चार्ज रेसियो तपाईहरुलाई प्राय यो फिक्स चार्ज सोध्दैन मैले यहाँ सोधिहाल्छ कि भनेर लेखिदिएको छु EBIT डिवाइडेड फिक्स चार्ज अनि टर्नओभर रेशियो अथवा टर्नओभर रेशियोलाई के पनि भन्छ एक्टिभिटी रेशियो अथवा भेलोसिटी रेशियो पनि भन्छ टर्नओभर इन्डिकेट सेल्स टर्नओभर भन्ने बित्तिकै के हुन्छ सेल्स हुन्छ इट मेजर रिलेशनशिप बिट्विन सेल्स एन्ड एसेट्स यसले चाहिँ सेल्स र एसेट्स को चाहिँ के गरेर हुन्छ रिलेसनलाई सो गरेर हुन्छ इफ एसेट्स आर फुल्ली युटिलाइज्ड देन इट्स इन्क्रिज अफ अर्गनाइजेसन प्रॉफिट एन्ड भाइस वर्सा भनेको यदि तपाईले एसेट्सलाई फुल्ली युटिलाइज गर्नु भने कम्पनीमा के हुनु हो तपाईले एसेट्सलाई युज गर्नु भनेको कम्पनीमा प्रोडक्सनको मात्रा बढ्नु हो अथवा कम्पनीको हुनु ग्रोथ हुनु हो क्या त्यतिबेला चाहिँ अब कम्पनी यसो हुँदा के भयो त कम्पनीमा प्रॉफिट बढ्यो तपाईले जति मात्रामा प्रोडक्सन गर्नुभयो कम्पनी जति एक्सपान्सन भयो त्यति के हुन्छ कम्पनीलाई प्रॉफिट हुन्छ भन्न खोजेको हायर टर्नओभर रेशियो सो हाइली युटिलाइजेसन अफ फिक्स्ड एसेट जति मात्रा बढी मात्रामा टर्नओभर रेशियो त्यति नै बढी के भएको छ युटिलाइजेसन अफ फिक्स्ड एसेट भएको छ विदिन द अर्गनाइजेसन भनेको अर्गनाइजेसन भित्र अर्गनाइजेसनमा अन्डर इट द फ्लोइङ रेशियोज आर टु बी कम्प्युटेड भनेको अब यो रेशियोमा चाहिँ के पर्छ भनेर हामीले यहाँ इन्भेन्ट्री अथवा स्टक टर्नओभर रेशियो यसको मेन फर्मुला भनेको कस्ट अफ गुड्स सोल्ड डिवाइडेड एभरेज इन्भेन्ट्री हो इन्भेन्ट्री टर्नओभर रेशियोको मेन फर्मुला भनेको COGS डिवाइडेड एभरेज इन्भेन्ट्री हो अब एभरेज इन्भेन्ट्री भने क्लोजिङ ओपनिङ प्लस क्लोजिङ डिवाइडेड 2 गर्नुपर्छ एभरेज आइहाल्छ सधैँ हामीलाई कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री दिएको हुँदैन क्वेशनमा अब यो मध्ये कुनै एउटा भ्यालु गिवन छैन भने तपाईले तलको फर्मुला लगाउनु होला इन्भेन्ट्री टर्नओभर रेशियो भनेर सेल्स डिवाइडेड क्लोजिङ इन्भेन्ट्री गर्नु होला इफ कस्ट अफ गुड्स सोल्ड एन्ड एभरेज इन्भेन्ट्री आर नट गिवन यदि हामीलाई COGS र एभरेज इन्भेन्ट्री गिवन छैन भने इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुला के लाउनु पर्यो भन्नुस् त सेल्स डिवाइडेड क्लोजिङ इन्भेन्ट्री लाउनु पर्यो है अर्को छ फिक्स एसेट टर्नओभर रेशियो जुनसुकै टर्नओभर भन्नुस् माथि सेल्स डिवाइडेड नेट फिक्स एसेट भने तल मैले नेट किन गरे भन्ने कहिलेकाहीँ डेप्रिसिएसन दिए हुन्छ त्यो डेप्रिसिएसनलाई घटाइदिनु होला अनि डेब्टर टर्नओभर रेशियो अब डेब्टर टर्नओभर रेशियोको नि मेन फर्मुला भनेको नेट क्रेडिट सेल्स डिवाइडेड एभरेज डेब्टर हो नेट क्रेडिट सेल्स भनेको हाम्रो टोटल क्रेडिट सेल्सबाट सेल्स रिटर्नलाई घटाइदिने नेट क्रेडिट सेल्स आयो त्यसलाई चाहिँ एभरेज डेब्टरले भाग गर्ने यदि हामीलाई क्वेशनमा क्रेडिट सेल्स गिवन छैन मानौ छैन भने चाहिँ डेब्टर टर्नओभर रेशियो बराबर के लाउनु पर्यो सेल्स डिवाइडेड क्लोजिङ डेब्टर लाउनु पर्यो है त अनि एभरेज डेब्टर भने के त ओपनिङ डेब्टर प्लस क्लोजिङ डिवाइडेड 2 हो अनि टोटल एसेट टर्नओभरमा पनि त्यही हो सेल्स डिवाइडेड टोटल एसेट्स when total assets भने के हो त फिक्स एसेट्स प्लस करेन्ट एसेट्स पाँचौं नम्बरमा छ क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो क्यापिटल इम्प्लोइड टर्नओभर रेशियोको फर्मुला के भयो त सेल्स डिवाइडेड क्यापिटल इम्प्लोइड जुनसुकै टर्नओभर भन्नुस् नि माथि सेल्स तल त्यसैमा जे छ त्यही एभरेज कलेक्सन पिरियडलाई हामी डे सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ अथवा रिसिभेबल कलेक्सन टाइम पनि भन्छ है यसको फर्मुला चाहिँ के हो त डेज इन अ इयर डिवाइडेड डेब्टर टर्नओभर रेशियो यदि तपाईलाई क्वेशनमा डेब्टर टर्नओभर रेशियो छ भने डेज इन अ इयरलाई डेब्टर टर्नओभर रेशियोले भाग गरिदिने यदि यो छैन भने डेज इन अ इयर इन्टु एभरेज डेब्टर डिवाइडेड क्रेडिट सेल्स गर्ने अब यहाँ पनि फेरि एभरेज क्रेडिट सेल्स नहोला क्रेडिट सेल्स छैन भने चाहिँ डेज इन अ इयर इन्टु क्लोजिङ डेब्टर डिवाइडेड नेट सेल्स गर्नु होला है यति हो अहिले सकिहाल्यो अनि मैले त्यो अर्निङ इभ्यालुएसनको यहाँ राखेको छैन अलि मुनि छ त्यो पनि एकैपल्ट अहिले देखाइदिन्छु अनि तपाईहरुलाई हिसाब गरौँला है मैले अस्ति ओल्ड कोर्सलाई पढाउँदाखेरि गराएको थिएँ प्रॉफिटेबिलिटी रेशियो भने के हो त दिस रेशियो मेजर द रिलेशनशिप बिट्विन सेल्स एन्ड प्रॉफिट भनेको प्रॉफिटेबिलिटी रेशियो भने जति पनि प्रॉफिटहरु हामीले सो गर्ने रेशियोहरु सिमिलरली इट मेजर द रिलेशनशिप बिट्विन प्रॉफिट एन्ड मार्जिन एन्ड रिटर्न प्रॉफिटेबिलिटी रेशियोमा अब तपाईले नेट प्रॉफिट आफ्टर ट्याक्स आउँछ भनेर बुझ्नु होला जतिसुकै हेर्नुस् त ग्रस प्रॉफिट मार्जिनमा
जे भन्यो ग्रस प्रॉफिटलाई माथि तल नेट सेल्स, नेट प्रॉफिट मार्जिनमा नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि तल नेट सेल्स इन्टु 100, रिटर्न अन शेयर होल्डर इक्विटीमा नेट प्रॉफिट आफ्टर ट्याक्स माथि तल शेयर होल्डर इक्विटी, रिटर्न अन एसेट्समा अब यसमा एउटा फरक के छ भने चाहिँ रिटर्न अन एसेटमा नेट प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड टोटल एसेट्स इन्टु 100% पनि गरेको फर्मुला छ, तर तपाईहरुले त्यो फर्मुला युज नगर्नु होला। नेट प्रॉफिट आफ्टर ट्याक्समा यदि इन्ट्रेस्ट छ भने इन्ट्रेस्टलाई पनि जोड दिनु होला र त्यसलाई टोटल एसेट्सले डिवाइड गर्नु होला है। मैले यहाँ नेट टोटल एसेट्स लेखे हैन, तपाईहरुले अब क्वेशनमा यदि फिक्टिटियस एसेट दिएको छ भने त्यो एसेटलाई चाहिँ घटाउनु पर्छ है त। म अहिले की नोटमा लेखिदिन्छु त्यो कुराहरु। अनि रिटर्न अन एसेट्स आइहाल्यो, रिटर्न अन क्यापिटल इम्प्लोइडमा पनि त्यो नेट प्रॉफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट डिवाइडेड क्यापिटल इम्प्लोइड इन्टु 100%। यसमा पनि अर्को फर्मुला पनि छ, त्यो इन्ट्रेस्ट एड नगर्ने फर्मुला पनि छ, तर तपाईहरुले इन्ट्रेस्ट एड गर्नु होला है। अनि रिटर्न अन कमन शेयर होल्डर इक्विटी भनेको यसलाई अर्डिनरी शेयर होल्डर इक्विटी पनि भन्छ। यो भनेको चाहिँ इक्विटी शेयर होल्डर मात्र हो, यसमा प्रिफरेन्स शेयर पर्दैन, अरु सबै शेयर पर्छ भनेको। अब तपाईले यदि क्वेशनमा नेट प्रॉफिट आफ्टर ट्याक्स त हुन्छ नै, यसबाट प्रिफरेन्स डिभिडेन्डलाई घटाइदिने, पीडी भने प्रिफरेन्स डिभिडेन्डलाई घटाउने डिवाइडेड कमन शेयर होल्डर इक्विटी। कमन शेयर होल्डर इक्विटी भने शेयर होल्डर इक्विटी नै हो, तर त्यसबाट के घटाइदिनु पर्छ, प्रिफरेन्स शेयरलाई घटाइदिने है। इम्पोर्टेन्ट छ यो फर्मुला। म तपाईहरुलाई अर्को त्यो अर्को फर्मुला पनि देखाउँछु है। 5 नम्बरको छ अर्निङ परफर्मेन्स। ल अर्निङ परफर्मेन्स रेशियो अथवा इभ्यालुएसन रेशियो, यो भनेको चाहिँ अब कम्पनीले कति अर्निङ गर्यो अथवा कम्पनीको परफर्मेन्स अर्निङमा इभ्यालुएसन तपाईले अब मेन भनेको जाँचमा त तपाई त्यति इम्पोर्टेन्ट छैन यो। कहिलेकाहीँ अब इपीएस, यो इपीएस र डीपीएस सोध्न सक्छ, अरु खासै तपाईहरुलाई त्यति इम्पोर्टेन्ट छैन। अब पढ्दिम भनेको है। त्यही पनि तपाईले कुनै पनि कम्पनीमा लगानी गर्दै हुनुहुन्छ, मानौ तपाईले आईपीओ भर्नुभयो। आईपीओ भर्दाखेरि हामीले कम्पनीको फाइनान्शियल एनालाइसिस गर्दाखेरि कम्पनीको ईपीएस कति छ, कम्पनीको डीपीएस कति छ, अथवा यो कम्पनी स्ट्रङ छ कि विक छ भनेर हामीले के गरेर आउँछौं, एनालाइसिस गर्छौं। ईपीएस जति बढी भयो त्यो कम्पनी के मानिन्छ भन्नुस् त, अर्निङ पर शेयर बढी भएको राम्रो मानिन्छ कि कम भएको राम्रो मानिन्छ? बढी भएको राम्रो मानिन्छ। बढी भएको राम्रो मानिन्छ हैन। हो, ईपीएस जति बढी भयो त्यति के हुन्छ त, कम्पनी राम्रो मानिन्छ। अब यो अर्निङ इभ्यालुएसन रेशियोको मेन अब्जेक्टिभ नै त्यही हो। कम्पनीको ईपीएस कति छ, डीपीएस कति छ, अथवा डिभिडेन्ड पे आउट रेशियो कति छ, यील्ड रेशियो कति छ हैन भनेर एनालाइसिस गरेर हुन्छ। अब ईपीएस भनेको हाम्रो अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर, अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर भनेकै त्यो कमन शेयर होल्डर। यो चाहिँ तपाईले के बुझ्नु होला, अघि हामीले प्रिफरेन्स रिटर्न अन कमन शेयर होल्डर इक्विटीमा नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड गरेको थियो नि, गरेको थियो कि थिएनौं? हो, त्यही हो यो भनेको। अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर भनेकै त्यही हो, नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड हो। मैले त्यहाँ पनि लेखिदिएको छु हेर्नुस् त, वेयर ईएईएस भनेको अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर भने नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड हो भनेर मैले यहाँ भनिदिएको छु है। त्यसलाई चाहिँ नम्बर अफ इक्विटी शेयरले डिवाइड गरे चाहिँ हाम्रो के आउँछ त, अर्निङ पर शेयर आउँछ। अनि डिभिडेन्ड पर शेयर कसरी आउँछ त, यो पनि त्यही हो, डिभिडेन्ड पेड टु इक्विटी शेयर होल्डर। माथि ईपीएस निकाल्दाखेरि चाहिँ अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर, डीपीएस निकाल्दाखेरि चाहिँ डिभिडेन्ड पेड टु इक्विटी शेयर होल्डर डिवाइडेड नम्बर अफ इक्विटी शेयर। अनि कहिलेकाहीँ डिभिडेन्ड पे आउट रेशियो सोध्देला, डिभिडेन्ड पे आउट रेशियो सोधेको बेला डिभिडेन्ड डीपीएस लाई माथि राख्नु होला, डिभिडेन्ड पर शेयर इन्टु डिभिडेन्ड पर शेयर डिवाइडेड अर्निङ पर शेयर इन्टु 100%, यो डिवाइड हो है। अनि डिभिडेन्ड यील्ड रेशियो, डिभिडेन्ड यील्ड रेशियो, डिभिडेन्ड पे आउट रेशियोमा चाहिँ डीपीएस अपन ईपीएस गर्छौं भने डिभिडेन्ड यील्ड रेशियोमा चाहिँ हामीले डीपीएस अपन एमपीएस, डीपीएस अपन एमपीएस, डिभिडेन्ड पर शेयरलाई चाहिँ मार्केट प्राइस पर शेयरले भाग गर्छ है त।
डिभिडेन्ड यील्ड रेशियो निकाल्दाखेरि सम्झिनुस् है अनि डिभिडेन्ड यील्ड रेशियो निकाल्दा डीपीएस अपन एमपीएस इन्टु 100% गर्छौं अनि प्राइस अर्निङ रेशियोलाई सर्टकटमा पीई रेशियो पनि भन्छ यति बेला चाहिँ हामीले यसलाई के गर्छ त अब प्राइस अर्निङ रेशियो निकाल्दाखेरि पीई रेशियो निकाल्दाखेरि पीई रेशियो चाहिँ सोध्दै आउन सक्छ है कहिले काहीँ तपाईहरुले पी रेशियो सोध्दै 2 मार्क्समा सोधिदिन सक्छ के यस्तो कुराहरु सर्टकटमा 10 मार्क्स तपाईले एउटा लङ क्वेशन सोध्दै यसरी 2 मार्क्समा अलगै सोधिदिन सक्छ रेशियोबाट कहिले काहीँ त्यसरी लटरी लाग्छ है पी रेशियो एमपीएस लाई केले भाग गर्ने ईपीएस ले भाग गर्ने मार्केट प्राइस पर शेयरलाई अर्निङ पर शेयरले भाग गर्ने हाम्रो पी रेशियो आउँछ बेसिक अर्निङ पावर भनेको के हो त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई चाहिँ टोटल एसेट्स ले भाग गर्दिनु ल यति नै हो तपाईहरुको फर्मुला भनेको जति पनि छ फर्मुला एमा तपाईले बढी देख्नुभयो तर जाँचमा चाहिँ कम आउँछ अनि याद गर्नुपर्ने फर्मुला भनेको यो 2-3 वटा यसको फर्मुला हो अनि तपाईले माथि एउटा दुईटा गर्नु भने अरु त सबै के बन्छ त टिक लाउनु भयो टर्नओभर भन्ने शब्द आयो भने चाहिँ यदि माथि के राख्नु पर्छ सेल्सलाई राख्ने तल जे भनेको त्यो टर्नओभर राख्नु होला अब डिसिजनमा चाहिँ हामीले हेर्नुस् त द ईपीएस एन्ड हायर द ईपीएस एन्ड लोयर द पी रेशियो इज टु बी सिलेक्टेड भनेको हाम्रो ईपीएस जति बढी आएको राम्रो मानिन्छ तर प्राइस अर्निङ रेशियो पी रेशियो चाहिँ कम आएको के मानिन्छ राम्रो मानिन्छ अब म माथि गए फेरि अघि मैले यहाँनिर रिटर्न अन एसेट्स भनेको थिएँ नि हो यहाँनिर रिटर्न अन एसेट्सलाई के पनि भन्न सक्छ अर्को रिटर्न अन इन्भेस्टमेन्ट पनि भन्देला है रिटर्न अन इन्भेस्टमेन्ट पनि भन्न सक्छ ल रिटर्न अन एसेट्सलाई रिटर्न अन इन्भेस्टमेन्ट पनि भनेको हुन्छ क्वेशनमा कुरा के हो त एउटै हो है ल की नोट्समा हेर्नुस् त मैले सर्टकटमा करेन्ट रेशियो एन्ड क्विक रेशियो आर टु बी मेजर भनेको 1:2 तपाईले त्यस आएको आन्सरलाई चाहिँ केमा लेख्नु पर्छ 1:1 भनेको अब जस्तै करेन्ट रेशियो मान 2 आयो भने 2:1 लेख्नु होला नर्मल्ली करेन्ट रेशियो चाहिँ हाम्रो 2:1 आएको के मानिन्छ राम्रो मानिन्छ अथवा गुड मानिन्छ र त्यो चाहिँ 1:1 आएको राम्रो मानिन्छ कसकोबाट अलि साउन्ड डिस्टर्ब आइराछ प्लिज म्युट गर्नु होला है के सोध्नु पर्यो चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ अनि करेन्ट रेशियो भने के हेर्नुस् त करेन्ट एसेट्स भने के रहेछ एबीसीडी एसएमपी मैले सर्टकटमा यहाँ चिन्हको लागि लेखिदिएको छु है तपाईलाई करेन्ट एसेट्स भने के हो एबीसीडी एसएमपी यो त मैले लेखिराख्नु पर्थेन किनकि तपाईहरुले ब्यालेन्स सिट सबैलाई क्लियर थाहा छ त्यही पनि मैले सर्टकटमा थाहा पाउनको लागि एबीसीडी एसएमपी भनेर लेखिदिएको छु करेन्ट एसेट्स भने ए भने अकाउन्ट रिसिभेबल बी भने बिल्स रिसिभेबल सी भने क्याश एट बैंक डी भने डेप्टर्स एस भने स्टकलाई हामी इन्भेन्टरी पनि भन्छ एम भने मार्केटेबल सेक्युरिटीज पी भने प्रिपेड एक्सपेन्सेस अनि करेन्ट लायबिलिटीज भने अल पेएबलहरु सबै पेएबलहरु क्रेडिटर्सहरु प्रोभिजन फर ट्याक्स प्रोभिजन फर डिभिडेन्ड बैंक ओभरड्राफ्ट सर्ट टर्म लायबिलिटीजहरु एक्युरेट एक्सपेन्सेसहरु आउटस्ट्यान्डिङ एक्सपेन्सेस सबै कुराहरु के भयो त यो करेन्ट लायबिलिटीज भयो क्विक एसेट्स भनेको भन्न राख्नु पर्छ अल करेन्ट एक्सेप्ट प्रिपेड एक्सपेन्सेस एन्ड स्टक हेर्नुस् त मैले क्विक एसेट्स फाइन्ड गर्दा चाहिँ करेन्ट एसेट्सबाट के घटाउनु पर्छ अरे स्टक र प्रिपेडलाई घटाउनु पर्छ फर्मुलामा 2 भन्दा अगाडि हेर्नुस् त मैले एउटा यहाँनिर पनि भनिदिएको छु फर्मुलामा जस्तो कि हामीले डेब्ट टु इक्विटी भनेको थियौ नि हो हेर्नुस् फर्मुलामा 2 भन्दा अगाडिको पार्ट माथि भनेको डेब्टलाई माथि राख्ने डेब्टमा पनि लङ टर्म डेब्टलाई माथि राख्ने र 2 भन्दा पछाडीको पार्टलाई मुनि राख्ने भनेको जस्तै डेब्ट टु इक्विटी रेशियोको फर्मुला के भयो त डेब्टलाई माथि राख्नु इक्विटीलाई तल राख्नुस् भनेको डेब्ट भनेको माथि लङ टर्म डेब्ट तल टोटल इक्विटी राख्ने सम्झिने तरिका है अनि जहाँ जहाँ टर्नओभर आएको छ
त्यहाँ चाहिँ सेल्सलाई माथि राख्ने र जहाँ जहाँ मार्जिन आएको छ त्यहाँ चाहिँ सेल्सलाई कहाँ राख्नुपर्छ मुनि राख्नुपर्छ अनि जहाँ जहाँ रिटर्न भन्ने वर्ड आएको छ त्यहाँ चाहिँ नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि राख्नुपर्छ। अब तपाईले मैले यहाँ सेल्सलाई माथि राख्नुपर्छ टर्नओभरमा भने मुनि के राख्नुपर्छ भन्ने होला। जस्तै जे टर्नओभर भने त्यसलाई मुनि राख्ने। जस्तै एउटा कुरामा मात्र लाग्दैन के इन्भेन्ट्री टर्नओभरमा तपाईलाई कस्ट अफ गुड्स सोल्ड दियो अनि एभरेज इन्भेन्ट्री दियो भने त्यहाँ चाहिँ अब सेल्स राख्न पाइएन के माथि। त्यसमा चाहिँ तपाईले कस्ट अफ गुड्स सोल्ड नै राख्नु पर्यो। त्यो बाहेक अरु सबै फर्मुलामा राख्न पाइन्छ। त्यसमा पनि राख्न पाइन्छ। कति बेला राख्न पाइन्छ यदि क्वेशनमा कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने कन्डिसन छैन भने त्यति बेला चाहिँ हामीले सेल्स राख्न पाइयो है। अनि मार्जिन भन्ने वर्डमा चाहिँ हामीले सेल्सलाई मुनि राख्ने भनेको छ। सेल्समा पनि नेट सेल्स हो अनि माथि के राख्ने जुन मार्जिन राख्छ। जस्तै ग्रस प्रॉफिट मार्जिन भने ग्रस प्रॉफिटलाई माथि राख्ने, नेट प्रॉफिट मार्जिन भने नेट प्रॉफिटलाई माथि राख्ने। त्यसरी के है सम्झिने तरिका हो यो। अनि रिटर्न भन्ने वर्डमा चाहिँ हामीले नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि राख्छौं। एउटै कुरामा मात्र हामीले इन्ट्रेस्टलाई एड गर्दैनौं, अरु सबै रिटर्नमा इन्ट्रेस्टलाई एड गर्छौं। भन्नुस् त कुन रिटर्न अन शेयर होल्डर इक्विटीमा मात्र हामीले इन्ट्रेस्टलाई एड गर्दैनौं नेट प्रॉफिट आफ्टर ट्याक्समा, अरुमा चाहिँ एड गर्छौं भनेर तपाईले सम्झिनु पर्यो के है। एड नगरेको फर्मुला पनि छ तर तपाईहरुले एड गर्दा बेटर मानिन्छ है। अनि टर्नओभरको आन्सरलाई टाइम्समा लेख्ने, रिटर्नमा मार्जिन रिटर्न र मार्जिनको आन्सरलाई पर्सेन्टेजमा लेख्नु पर्छ। मैले साना कुराहरु पनि लेखिदिएको छु कि यो कुराहरु तपाईलाई सबैलाई थाहा छ, त्यही पनि मैले यहाँ लेखेको छु है। अनि अकाउन्ट रिसिभेबल सरी है एभरेज कलेक्सन पिरियड, डेज सेल्स आउटस्ट्यान्डिङ, रिसिभेबल कलेक्सन टाइमको आन्सरलाई चाहिँ हामीले डेजमा लेख्ने। कम आएको राम्रो मानिन्छ भनेको यसको आन्सर चाहिँ हाम्रो के एसीपी डीएस एएनएस डब्ल्यूआर आन्सर कम आएको राम्रो मानिन्छ। जस्तै तपाईले उधारोमा सामान बेच्नु भयो, जति कम दिनमा उठे त्यति राम्रो मानिन्छ नि त, हो त्यही भन्न खोजेको के यसले है। अनि कस्ट अफ गुड्स सोल्ड भने यो सबैलाई थाहा छ के हो त कस्ट अफ गुड्स सोल्ड भने हेर्नुस् त सेल्स माइनस ग्रस प्रॉफिट। हामीलाई अर्को फर्मुला पनि थाहा छ ओपनिङ स्टक प्लस परचेज प्लस अल परचेज रिलेटेड एक्सपेन्सेस माइनस क्लोजिङ स्टक गर्दा पनि हाम्रो के आउँछ सीओजीएस आउँछ। आउँछ कि आउँदैन ल तपाईको समग्र फर्मुला यति नै हो। सके यसको फर्मुलाहरु यति तपाईले गर्नु सर यो की पोइन्ट्स अलिकति सानो पार्दिनु न स्क्रिनशट गर्नु। हजुर की पोइन्ट्स अलिकति सानो पार्दिनु न स्क्रिनशट गर्नु। तपाईहरुले अब यो यहाँ च्याप्टर अलि मिस्टेक भयो यो 5 च्याप्टर भयो क्या उता पढाउँदाखेरि गराएको 15 हो है तपाईहरुको च्याप्टर 15 मा छ होला नि है। यो 15 मा है तपाईहरुको चाहिँ 15 च्याप्टरमा छ। अनि मैले यहाँ वर्किङ क्यापिटल भनेर लेखे हैन। वर्किङ क्यापिटल भने के हो करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। त्यो की नोटमै थप्दिनुस् त्यसलाई। टेन नम्बरमै थप्दिनुस् WRKING वर्किङ क्यापिटल भनेको के रहेछ त त्यसलाई हामी सर्टकटमा WC भन्छौं करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज है त। अब म यसको चाहिँ हिसाब गर्दिन। हिसाब किन गर्दिन भन्नु होला तपाईले यो पढिसक्नु भएको नि हैन। कसैको छुटे खाएर यो क्लास भन्नुस् त तपाईहरु यस्तो छ क्या मलाई चाहिँ सर छुट्या छ अलिअलि। मलाई चाहिँ मिडासबाट चाहिँ तपाईहरुलाई कम्तिमा वीकली 2 डेज मात्र लिनुस् क्लास भनेर भन्नु भएको थियो हैन।
मैले तपाईँहरूको लागि भनेर डेली क्लास लिइरहेको थिएँ। अनि स्टुडेन्टहरूको यहाँ के छैन, सहभागिता छैन। हो सहभागिता छैन। त्यही भएर अब म क्लास रेगुलर लिदिनँ तपाईँहरूको है। मैले जे भने त्यो फलो गर्ने हो। अनि तपाईँहरूलाई चाहिँ केही समस्या हुन्छ भने चाहिँ मेरो भाइबर सबैसँग छ। मैले तपाईँहरूले यदि त्यहाँ छोड्नु भयो क्वेसन भने म जुनसुकै टाइममा यदि म अनलाइन छु भने चाहिँ मैले रिप्लाई दिइरहेको हुन्छु है। अब त्यो तपाईँले जरुरत सबैलाई हुन्छ भन्ने हुँदैन। कसैलाई समस्या कहीँ आयो के आयो भने तपाईँले भाइबरमा छोड्न सक्नुहुन्छ। कुनै कुनै अब म तपाईँले त्यहाँ टिप्स दिएर हुन्छ के गरेर हुन्छ म त्यहाँ तपाईँलाई भनिदिन्छु होइन। अनि यसको चाहिँ अब तपाईँले सबै हिसाब गर्नुहोस्, जति बन्छ बनाउनुहोस् होइन। नभएको छ भने मलाई भोलि सोध्नुहोस् हुन्छ। अब भोलि हाम्रो के आज के बार भयो, बुधबार हो होइन। बुधबार हो, आज बिहिबार, भोलि शुक्रबार। भोलि शुक्रबार पढेर अनि हाम्रो सिधै बिहिबार र शुक्रबार क्लास हुन्छ। बिहिबार र शुक्रबार अनि सिधै हाम्रो विकली 2 डेज हुन्छ। 2 डेजमा अब तपाईँहरूको धेरै सिलेबस छैन। अब सरले सबै लगभग पढाइसक्नु भएको छ। तपाईँले अगाडि पढ्नु भएको पछाडि पढ्नु भएको काहीँ समस्या होला नि त होइन। आफै गर्दै जानुहोस् अनि मलाई सोध्नुहोस्, म त्यहाँ भनिदिन्छु। अनि यसैबाट सोद्धा पनि हुन्छ। तपाईँहरूले कलबाट भाइबरबाट म रिप्लाई दिइरहेको हुन्छु है। तपाईँ पनि इफेक्टिभ हुनु पर्यो। जस्तै अब आफू हिसाब नगर्ने अनि डाइरेक्ट सोद्धा त भएन। अब आफूले बनाउने भएन भने सोध्नुहोस् है। ओके सर हुन्छ। अलि मजा आउँदैन क्या यो। मैले चाहिँ तपाईँलाई चाहिँ मैले सुरुबाट त्यसरी पढाउनु पर्ने थियो। मलाई चाहिँ खासमा त्यही आएको है। उताबाट मलाई त्यही भन्नुभएको थियो मैले। तर मैले के भने चाहिँ होइन, कतिपयको छुट्या हुन्छ, कतिपय स्टुडेन्ट साथीहरूको छुट्या होला होइन। उहाँहरूको लागि भनेर मैले तपाईँहरूलाई के गरिदिएको थिएँ, सरले कसरी पढाउनु भयो मलाई थाहा छैन। र मैले पनि लगभग तपाईँहरूलाई चाहिने पुरै कुराहरू, बढी कुराहरू पनि मैले यहाँ आफूले मेहनत गरेर कताबाट टिपोट गरेर के गरेर मैले यहाँ लेखेर ल्याएको छु। तपाईँहरूले सबै कुराहरू ल्याएको छु। तर मैले यसरी तपाईँहरूले पढाउनु पर्दैन थियो है। छुटेको पनि कभर भयो नि त सर अलिअलि। मेरो त पहिला छुट्याएको थियो धेरै नै। हजुर मेरो त पहिला छुट्याएको थियो धेरै नै, कभर भयो नि त केही कुराहरू। त्यही त्यसैको लागि हो। मैले चाहिँ खासमा थर्ड इयरबाट पनि मैले थर्ड इयरमा रिभिजन गर्दै। थर्ड इयरमा पनि म मेन टिचर होइन। थर्ड इयरमा मैले 2वटा सब्जेक्ट रिभिजन गर्थेँ। 2 घन्टा पढाउँथेँ बिहान। उहाँहरूलाई पनि मैले यसरी नै हो। तपाईँहरूले अब सरले कतिपयको छुट्या हुन्छ नि त। अब सरले त सम्भव हुँदैन क्या, सम्भव पनि हुँदैन क्या। अब तपाईँहरू कतिपय अहिले म फर्स्ट इयरमा पढाउँछु ओल्ड कोर्सलाई। भर्खर 2-3 जना अहिले नयाँ आउनु भएको। अब उहाँहरूको लागि सुरुबाट पढाउनु त सकिँदैन। सकिन्छ ल भन्नुहोस् त, सकिँदैन। त्यही भएर रिभिजन क्लासमा के हो भने तपाईँहरूले आफूले मेहनत गर्ने हो। अनि भएन भने त्यहाँ सोध्नुहोस्, भाइबरमा पनि मेसेज गर्नुहोस्। अब जाँच अब धेरै छैन, आउँछ जाँच हुन्छ नै पक्कै। तपाईँहरूको त्यो आन्तरिक मूल्याङ्कन हुने चान्सै छैन ब्याचलरको। मेहनत गर्नुहोस् होइन। अनि बनाउनुहोस्। भयो भने भइहाल्यो भने त भइहाल्यो, नत्र म छँदैछु, गर्छौँ है। त्यसरी गर्नु होला हुन्छ। ओके सर। पार्टिसिपेट पनि छैन कि धेरैको। अब यार रिभिजन क्लास त पढिसकेको कुरा भन्ने हुन्छ कतिपयको। अनि त्यही भएर पनि आउनुहुन्न। छुटेकाहरू नै हो आउने, थाहा छ मलाई। उता पनि 70 पहिला हामी पढ्दाखेरि थर्ड इयरमा यो पढाउँदाखेरि चाहिँ कम्तीमा चाहिँ रेगुलरमा चाहिँ 70-80 स्टुडेन्ट हुने थियो। तर त्यहाँ पार्टिसिपेट हुँदाखेरि 25% बिहानकै रिभिजनमा आउने भने छुटेकाहरू आउने हो। त्यसरी आउनुहुन्छ। उहाँहरूको लागि भनेर स्पेसल लियो। अनि जसले अब जानिसकेका छ उहाँहरूले बस्दा त बेटर नै भयो। किनकि एक्स्ट्रा कुराहरू अब जति यो भन्ने सब्जेक्ट कस्तो भने चाहिँ तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो, जति गर्नुभयो त्यति आउँछ क्या। हेरेर मात्र त बन्दैन यो। हिसाब भन्ने कुराहरू तपाईँले जति प्र्याक्टिस आफूले गर्नुभयो त्यसमा डिपेन्ड हुन्छ। थ्योरी चाहिँ अब नर्मली तपाईँले कन्सेप्ट लिने हो, त्यसरी बनाउने हो है। सर यो थ्योरी वाला के गर्नु पर्यो सर खासमा? थ्योरी के यसको एकाउन्टको? हजुर सर। एकाउन्टको थ्योरी के गर्नुहोस् भने चाहिँ अब कस्तो भने चाहिँ कसैलाई अब तपाईँहरूलाई 80% मलाई चाहिँ न्युमेरिकल गर्नु छ अनि 20% मात्र म थ्योरी गर्छु भन्दाखेरि उहाँहरूले थ्योरी पढ्नै पर्दैन क्या। तपाईँहरूले अलिअलि बेसिक जस्तै हिसाब गर्नुभएको नि हो त्यसैबाट लिने हो। जस्तै अब यो रेसियो एनालाइसिस हामीले फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ यसको मेन अब्जेक्टिभ के हो त हैन सर? यो नेसेसरी चाहिँ कति हुन्छ सर यो बनाउन? तपाईले 20 मार्क्स मात्र गर्नुपर्छ नेसेसरी थ्योरी। होइन सर 40 जति छ त नयाँ उसमा त मोडल क्वेशन 40 मार्क्स सर? हजुर सर त्यति जति छ सर। हैन 45 मार्क्स चाहिँ तपाईको
कम्ती यस्तो हुन्छ क्या अहिले एक्ज्याक्ट त भन्न सक्दैन। पुरानो सिलेबसमा चाहिँ 45 मार्क्स थ्योरी थियो, 80 मार्क्स न्युमेरिकल गरेर 125 मार्क्स हो हैन। अनि कहिलेकाहीँ तपाईहरुलाई के भइदिन सक्छ भने चाहिँ 75 मार्क्स न्युमेरिकल प्लस 50 मार्क्स थ्योरी आइदिन सक्छ। त्यसरी पनि आउँछ, तर तपाईहरुले कम्पल्सरी गर्नुपर्ने 20 मार्क्स जति हुन्छ कि धेरै हुँदैन। कम्पल्सरी गर्नुपर्ने 20 मार्क्स हो। 2 मार्क्स को भेरी सर्ट क्वेशन 5 वटा अनि यो 2 वटा क्वेशन चाहिँ 5 मार्क्स को। एउटा चाहिँ तपाईहरुलाई डेप्रिसिएसन भन्ने च्याप्टर छ। यहाँ डेप्रिसिएसन भन्दैन, यहाँ भनेको एकाउन्टिङ फर लङ लिभ एसेट्स भन्ने पढ्थ्यो नि हामीले च्याप्टर 9 मा, एकाउन्टिङ फर लङ लिभ एसेट। त्यो च्याप्टर यहाँ डेप्रिसिएसन हो। त्यसबाट 5 मार्क्स हो, एउटा भयो 5 + 5। त्यसैबाट आउँछ भन्न चाहिँ सकिदैन। तपाईले पढ्नु भएको नि डेप्रिसिएसन जसले बनाउन जान्नु भयो, अब त्यही कन्सेप्ट लेख्ने के डेप्रिसिएसन भने के डेप्रिसिएसन अब्जेक्टिभ लेख भन्देला, त्यही अब त्यसैबाट तपाईले थ्योरी गर्ने हो। अनि अब रेशियो एनालाइसिस पढ्नु भयो, रेशियो एनालाइसिसबाट पनि यहाँबाट पनि थ्योरी सोधिन सक्छ। तपाईले यसैबाट आउँछ भन्न चाहिँ 100 मार्क्स सकिदैन। अनि जसैलाई थ्योरी मात्र गर्न मन लाग्छ भने चाहिँ 1, 2 च्याप्टर छ नि, त्यहाँबाट एउटा फिक्स 15 मार्क्स आउँछ। दुईवटा च्याप्टर मिला। कति नम्बर च्याप्टर सर? 1 र 2 च्याप्टर थ्योरीको च्याप्टर हो नि त, फर्स्ट सेकेन्ड च्याप्टर। त्यसरी गर्नु होला। सकेसम्म तपाईहरुले चाहिँ न्युमेरिकल गर्दा बेटर। 80 मार्क्स न्युमेरिकल गर्नुस्, 20 मार्क्स थ्योरी गर्नु होला है, राम्रो मार्क्स आउँछ। ल यो प्र्याक्टिस गर्नुस्। भोलि चाहिँ हाम्रो क्लास हुन्छ, त्यसपछि सिधै हाम्रो थर्सडे र फ्राइडे हुन्छ है। अरु साथीलाई पनि इन्फर्म गर, भोलि पनि इन्फर्म भइहाल्छ। हुन त अब पार्टिसिपेट हुने धेरै हुनुहुन्न, हुन्छ। त मैले आजलाई क्लास इन गरे है त। ओके ओके सर। ओके सर। ल प्र्याक्टिस गर्नु होला है। ओके।